संसदलाई सुचारू गर्ने बारेमा कसरी जाने र विभिन्न अरू गठबन्धनमा रहेका पार्टीहरूसँग छलफल गरेर संसदलाई प्रभावकारी गतिशील र ऐन कानुनहरू पनि बनाउने यो टिआरसी टुङ्गाउने गरी अगाडि कसरी बढाउने भन्ने बारेमा अलिकति हाम्रो समीक्षा छलफल भयो। दोस्रो चाहिँ यो क्याबिनेटको विस्तार बढीमा पर्सिसम्ममा छिटोभन्दा छिटो क्याबिनेटको विस्तार गरेर डेलिभरीका कामहरू सुरुवात गर्ने भन्ने बारेमा दोस्रो कुरा भयो। तेस्रो चाहिँ सरकार र पार्टीलाई कसरी जोड्ने, सरकार एकातिर पार्टी एकातिर भयो भने हुँदैन, गठबन्धनलाई साथमा लिएर जनताले उठाएका कतिपय जनसरोकारका विषयहरू पार्टीसँग जोडेर पार्टी र सरकारलाई चाहिँ सँगै लिएर जाने र प्रदेशका सरकारहरू पनि आलोपालो सम्बोधन अनुरूप आलोपालो अनुरूप चाहिँ साथै प्रदेशका सरकारलाई पनि सङ्घीय सरकारको बजेट नीति र कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउने गरी अगाडि बढ्ने भन्ने यिनै बारेमा संक्षिप्त कुराकानीहरू भएको छैन। प्रधानमन्त्रीलाई गठबन्धनमा रहनुभएका पछिल्लो गठबन्धनका सबै दलका प्रमुखहरूले तपाईँले अलग अलग चाहिँ पक्षहरूसँग छलफल गरेर प्रस्ताव बनाउनुहोस् भन्नुभएको थियो। उहाँले आजसम्म गरेको रिपोर्ट अनुसार सबै दलसँग प्रायः छलफल गर्नुभएको छ। भोलि उहाँले सम्भवतः प्रस्ताव तयार गर्नुहुन्छ र सके भोलि बेलुकी नभए पर्सिसम्ममा गठबन्धनका चाहिँ दलहरूको बैठक बोलाएर प्रस्ताव गर्नुहुन्छ र छिटै चाहिँ अब क्याबिनेट विस्तार हुन्छ। त्यस्तो टुङ्गाउन नसक्ने